खास गरी अब हामीले पार्टीको 8औं महाधिवेशनमा चाहिँ पार्टीको लोकतान्त्रिकरण सम्बन्धी नयाँ अवधारणा अवलम्बन गऱ्यौँ र अभ्यास पनि गऱ्यौँ। अभ्यास गर्ने क्रममा के चाहिँ अनुभूति भयो भन्दाखेरि प्रतिनिधिहरूको ध्यान चाहिँ ज्यादा नेतृत्वको निर्वाचनतर्फ केन्द्रित हुने, नीति निर्माणमा चाहिँ ध्यान कम जाने। यो खालको अनुभूति भइसकेपछि हामी एउटा निष्कर्षमा पुग्यौँ। त्यो निष्कर्ष के थियो भन्दाखेरि अब चाहिँ नीति निर्माणको विषय र नेतृत्व निर्माणको विषय चाहिँ फरक फरक अधिवेशनका रूपमा गर्दाखेरि चाहिँ नीति निर्माणको विषय चाहिँ व्यवस्थित गर्न सकिन्छ भन्ने खालको मान्यता बनायौँ र त्यस अन्तर्गत हामीले चाहिँ 9औं महाधिवेशनमा विधानमा चाहिँ विधान अधिवेशनको व्यवस्था गऱ्यौँ, जसले नीति निर्माणको कामको जिम्मेवारी पुरा गर्छ। त्यस अर्थमा चाहिँ यो मूल रूपमा भन्दाखेरि चाहिँ नीति निर्माणमा चाहिँ ध्यान केन्द्रित गरोस् भन्ने हिसाबले अलग अधिवेशनको अवधारणालाई आत्मसात गरे हो। त्यस्तो होइन। सन्दर्भ के हुन्छ भन्दाखेरि नीतिमा ध्यान कम छ भन्ने खालको सन्दर्भ चाहिँ अब बहस विवाद कम भयो भन्ने सन्दर्भको कुरा हो। बहस विवाद नेतृत्वको महत्त्वाकांक्षासँग ज्यादा जोडिँदो रहेछ। अहिले हामी नेतृत्वको विषयको विवादमा प्रवेश गरेकै छैनौँ। त्यसले गर्दाखेरि चाहिँ विवादका विषयहरू नेतृत्वको आकाङ्क्षासँग जोडिने भएका कारणले गर्दाखेरि नीति निर्माणका सन्दर्भमा ध्यान कम चाहिँ गयो भन्ने कुरा त्यही नै हो। यद्यपि हामी चाहिँ केन्द्रीय कमिटीमा छलफल गरेका छौँ। विधानकै सन्दर्भको कुराकानी गर्नुहुन्छ भने 1 महिना पहिले हामीले चाहिँ मातहत कमिटीहरूमा विधान संशोधनका प्रस्तावहरू पठाएका छौँ। त्यहाँबाट सुझावहरू आएका छन् र के हुन्छ भन्दाखेरि यो फेरि एउटा छलफल गरेर टुङ्गिने विषय त होइन, जसै यो निरन्तर जारी रहने विषय हो। केन्द्रीय कमिटीले छलफल गर्यो, फेरि थाई कमिटीमा छलफल गऱ्यौँ। थाई कमिटीको छलफल पछाडि फेरि हामी महाधिवेशनमा जान्छौँ। महाधिवेशनले गरेको विषयलाई फेरि संश्लेषण गर्ने काम फेरि थाई कमिटीले गर्छ। त्यो हिसाबले एउटा परिष्कृत नीति निर्माण गर्ने कुरामा चाहिँ यसको योगदान रहन्छ। खाका भने चाहिँ हामीले विधिको प्रश्नको कुरा तपाईँले भनेको कुरा ठिक हो होइन, तर अब के हुन्छ भन्दाखेरि पहिले हामी नेतृत्व निर्वाचनका सन्दर्भमा पनि महाधिवेशनबाट चाहिँ व्यक्ति हेरेर चाहिँ विधि बनाउने खालको कुरा ज्यादा भयो होइन। त्यो चिजले पनि असर गर्यो। अहिले चाहिँ अब त्यसबाट अलिकति निरपेक्ष रहन सकिन्छ कि भन्ने सोचले पनि काम गरेको छ। किनकि भोलि को आउँछ भन्ने खालको कुरा नगरिकन कस्तो पार्टी निर्माण गर्ने भन्ने कुरामा प्रवेश गर्न सकिन्छ कि भन्ने अर्थमा पनि हामीले लिएका छौँ। यद्यपि के हुँदो रहेछ भन्दाखेरि विधि विधानका कुराहरू गर्दाखेरि चाहिँ नेतृत्वको प्रश्न चाहिँ कुनै न कुनै रूपमा जोडिने विषय त रहेछ, तर पनि पहिले जस्तो हामी तनावमा छैनौँ। किन नेतृत्व र नीति एकैचोटि गर्दाखेरि जति तनावको विषय हुन्थ्यो अहिले किन कम तनावमा छ भनेर भन्दाखेरि नेतृत्वको विषय आइसकेको छैन। त्यस अर्थमा हाम्रो ध्यान, हाम्रो जोड नीतिकै विषयमा केन्द्रित छ। त्यो चाहिँ परिस्थिति सापेक्ष कुरा हो। किनकि कस्तो हुन्छ भन्दा कति बेला के विषयको समीक्षा गर्ने भन्ने खालको कुरा चाहिँ कस्तो सन्दर्भसँग जोडिन्छ भन्दाखेरि हामी कुन परिस्थितिमा छौँ भन्ने कुरासँग जोडिन्छ। भर्खरै हामीले चाहिँ 2वटा घटनाहरू बेहोरेका छौँ पार्टीको जीवनमा। दुईवटा ठुला पार्टी मिलेर हामीले नेकपा गठन गऱ्यौँ। त्यो नेकपा त्यही रूपमा छैन, एक प्रकारले एकता चाहिँ असफल भयो भनौँ होइन। तर हामी फेरि के भनिरहेका छौँ भन्दाखेरि नेकपाको निरन्तरताका रूपमा नेकपा एमालेलाई हामी चाहिँ स्थापित गर्छौँ भनेर लागेका छौँ र त्यसको केही प्रभावहरू चाहिँ नेकपा एमालेभित्र छ। के हो भन्दाखेरि अहिलेको नेकपा एमाले पुरानो नेकपा एमाले होइन, नयाँ नेकपा एमाले हो। त्यस अर्थमा हामी नेकपाको निरन्तरताका रूपमा एमालेलाई स्थापित गर्न खोजिरहेका छौँ। दोस्रो पक्ष चाहिँ नेकपा एमाले भित्रको जुन आन्तरिक समस्या थियो त्यो आन्तरिक समस्या समाधान गर्नका लागि हामीले प्रयासहरू गऱ्यौँ। तर चाहिँ त्यो पनि पूर्ण रूपमा सफल भएन।
अर्थात् माधव नेपालको नेतृत्वमा केही साथीहरू बाहिरिएको अवस्था छ। त्यसले पार्टी जीवनमा के कति असर पर्छ भन्ने खालको कुराहरूको चाहिँ आकलन अहिले नै गर्न सक्ने अवस्था छैन। तर चाहिँ एउटा निश्चित के भएको छ भन्दाखेरि माथि जति असर परेको छ तल त्यो असर कम हुँदै जान्छ भन्ने कुरा चाहिँ तय नै छ। तर पनि त्यसका बाछिटाहरू भनौँ न, माधव नेपाल निक्लिसकेपछिका तरङ्गहरू चाहिँ राष्ट्रिय राजनीतिमा छँदैछन्। र अहिलेको अवस्थामा भन्दाखेरि माधव नेपालहरूको चाहिँ एक प्रकारले प्रधान शत्रु जस्तो अवस्थामा एमालेलाई उभ्याइएको छ। र अहिलेको गठबन्धन सरकार पनि एमालेका विरुद्धको गठबन्धन जस्तो बन्न पुगेको छ। यो परिप्रेक्ष्यभित्र हामीले चाहिँ आफूलाई चाहिँ बढी एकताबद्ध गर्नुपर्ने आवश्यकता छ। त्यो चिजको रिफ्लेक्सन तपाईँले दस्तावेजहरूमा पाउनुहुन्छ, त्यो स्वाभाविक हो। तर हामी कस्तो हुन्छ भन्दाखेरि समीक्षाको कोणबाट हेर्नुहुन्छ भने दस्तावेज चाहिँ पर्याप्त छैन भन्न सकिएला। तर गन्तव्यको कोणबाट हेर्नुहुन्छ भने पहिलेभन्दा हामी ज्यादा व्यवस्थित भएका छौँ। त्यस अर्थमा चाहिँ गन्तव्यको प्रश्नमा चाहिँ यसपटकको अधिवेशन चाहिँ धेरै सफल हुन्छ भन्ने मलाई लाग्छ। त्यस्तो होइन। किन के हुन्छ भन्दाखेरि मुख्य नेतृत्वको प्रश्न चाहिँ अब हामी केहीलाई लागेको छ कि हामी केपी ओलीको नेतृत्वको निरन्तरता आजको आवश्यकता हो भन्ने लागेको छ। तर पार्टीभित्र चाहिँ त्यसलाई चुनौती दिन पाइन्छ पाइँदैन भन्दाखेरि पाइन्छ। यो होइन कि अब शङ्कर पोखरेललाई एउटा विचार लाग्यो भन्नुको अर्थ सबैलाई त्यो लाग्नुपर्छ भन्ने होइन। महाधिवेशन सार्वभौम एउटा चाहिँ अभ्यास गर्ने थलो हो। त्यस्तो अवस्थामा चाहिँ फरक प्रकारको स्थिति आउन पनि सक्छ, किनकि अझै चाहिँ समय त छ। त्यस अर्थमा कसैले चाहिँ नेतृत्वका लागि म आफूलाई चाहिँ योग्य देख्छु, अहिलेका लागि म चाहिँ त्यो भूमिकामा चाहिँ जान चाहन्छु भन्यो भने पाउँछ, पाउँदैन भन्दाखेरि पाउँछ। तर म के ठान्छु भन्दाखेरि जब राष्ट्रिय राजनीति नै दुई ध्रुवमा बाँडिएको छ र त्यो ध्रुव पनि कस्तो छ भन्दाखेरि केपी ओलीले नेतृत्व गरेको पार्टीका विरुद्धको चाहिँ राष्ट्रिय गठबन्धन तयार भएको परिस्थितिभित्र चाहिँ नेतृत्वलाई अलग गरेर चाहिँ पार्टी निर्माणको विषय चाहिँ उचित हुँदैन। वास्तवमा भन्नुहुन्छ भने अहिले चाहिँ राष्ट्रिय राजनीति केपी ओलीको सफलतामै मुलुकको भविष्य निर्भर हुने तहमा पुगेको छ। किनकि केपी ओलीको विकल्प कसरी कुन रूपमा गयो भन्दाखेरि त्यो चाहिँ डेमोक्रेटिक नर्म्सहरूलाई चाहिँ पालना गर्न नसक्ने कुरामा, सुशासनलाई प्रवर्धन गर्न नसक्ने कुरामा, स्वार्थहरूको सौदाबाजीमा, यो ढाँचामा जुन मुलुकको राजनीति गएको छ त्यो चिजलाई जोगाउनका लागि के गर्नुपर्ने भयो भन्दाखेरि यो सबै किन भएको छ भनेर भन्दाखेरि केपी ओलीका कारणले गर्दाखेरि चाहिँ भएको छ भन्ने खालको चाहिँ जुन प्रकारको माहौल खडा गरिएको छ, त्यस्तो अवस्थामा केपी ओलीले लिएको बाटो चाहिँ सही रहेछ भन्ने कुरा स्थापित गर्नु मुलुकको हितमा हुन्छ भन्ने खालको मान्यता अहिलेको पार्टीको मूल मान्यता हो होइन। त्यस अर्थमा हामीले चाहिँ त्यो चाहिँ एक अवधि वा चाहिँ एउटा चुनाव केपी ओलीको नेतृत्वमा जाने भन्ने खालको कुरा गरेका छौँ। तर अरू बाँकी सन्दर्भमा त फेरि हामी पूर्ण प्रजातान्त्रिक अभ्यास त गर्छौँ, किनकि कार्यकर्ताहरूले नेतृत्व छनौटको अधिकार चाहिँ प्राप्त गरेका छन्। त्यो चिजको अभ्यास त फेरि त्यही रूपमा हुन्छ नि त। किनकि हामी कहाँ चाहिँ एक प्रकारले क्षमतावान कार्यकर्ताहरूको ठुलो पङ्क्ति छ। सबै पङ्क्तिको आकाङ्क्षा चाहिँ त अधिवेशनले चाहिँ स्वतः पुरा त गर्न सक्दैन। त्यो छनौट गर्ने अधिकार त फेरि कार्यकर्ताकै बिचमा हुन्छ नि त। म के भन्छु भन्दाखेरि अहिले हामी जुन विषयमा प्रवेश गरेका छौँ यति बेला नेतृत्वको चर्चा गर्ने कुरा उचित हुँदैन, अन्यथा हामीले दुईवटा अधिवेशन गर्ने कुराको अर्थ पनि हुँदैन थियो। त्यसले गर्दाखेरि अहिले तपाईँहरूले चाहिँ जे प्रश्न गर्नुभएको छ त्यो चाहिँ हाम्रो मान्यताभन्दा फरक विषय हो। किनकि हामीले जति बेला हामी नीति निर्माणमा केन्द्रित हुन्छौँ त्यति बेला नेतृत्वको विषयमा छलफल बहस गर्नु हुँदैन भन्ने नै हो। होइन, त्यो त समय त नेतृत्व दाबी गर्ने समय त आउँदैछ नि त। जति बेला हामी राष्ट्रिय महाधिवेशन गर्छौँ त्यति बेला नेतृत्वको विषयमा छलफल बहस त्यसैमा केन्द्रित हुन्छ। त्यति बेला स्वाभाविक रूपमा कार्यकर्ताको अपेक्षा के छ भन्ने कुराको आधारमा तय गर्ने कुरा हो। नेतृत्वमा म रहन्छु कि रहँदैन भन्ने खालको कुरा त भनिरहनु पर्ने विषय होइन। किनकि अहिलेको अवस्थामा चाहिँ नेतृत्वको कोर टिमभित्रै रहेर मैले काम गरिरहेको छु भनिसकेपछि नेतृत्वमा म रहने कि नरहने भन्ने विषय होइन। तर कुन हिसाबले अगाडि बढ्ने भन्ने खालको कुरा चाहिँ
अहिले हामी चाहिँ त्यो विषयमा प्रवेश गर्दैनौँ। जति बेला हामी राष्ट्रिय महाधिवेशनको प्रक्रियामा प्रवेश गर्छौँ त्यति बेलै तपाईँहरूले जानकारी पाइहाल्नुहुन्छ। होइन, म तपाईँलाई के भन्छु भन्दाखेरि अब महासचिवले भने सन्दर्भ पनि के होला भन्दाखेरि तपाईँहरू त्यो जिम्मेवारीका लागि योग्य हो कि होइन भन्दाखेरि उहाँले म योग्य छु भन्नुभयो होला। तर राष्ट्रिय आवश्यकता के हो भने अब अर्कै भन्नुहुन्थ्यो होला। त्यस अर्थमा कस्तो प्रश्न गरिन्छ भन्ने कुराका आधारमा उत्तर पनि निर्धारित हुन्छ। कुनै पनि नेताले के भन्दिनँ भन्दाखेरि म चाहिँ अयोग्य छु, म सक्दिनँ भन्ने कुरा त कसैले पनि गर्दैन। त्यही पनि भन्ने शैली व्यक्ति पछि फरक हुन्छ। त्यस अर्थमा चाहिँ म के ठान्छु भन्दाखेरि अब सन्दर्भवश उहाँले त्यो विषयको कुरा योग्यताका सन्दर्भमा गर्नुभयो। पार्टीको आवश्यकता र राष्ट्रिय आवश्यकताको परिप्रेक्ष्यमा प्रश्न आएको भए उहाँको जवाब अर्कै हुन्थ्यो भन्ने म ठान्छु। त्यस अर्थमा यो विषयलाई अहिले चाहिँ उहाँले बोलिहाल्नुभयो, तपाईँ किन नबोल्ने भन्ने अर्थमा चाहिँ नलिउँ। होइन, त्यो चाहिँ त्यसमा अन्यथा ठान्नुपर्ने विषय नै छैन। जब भन्नु र जनताको जनवाद भन्नुका बिचमा आधारभूत रूपमा भिन्नता थिएन। उयो शाब्दिक भिन्नता, नामाकरणको भिन्नता चाहिँ थियो, तर त्यसको अन्तर्वस्तुको भिन्नता थिएन। र त्यसमा पनि मूल रूपमा चाहिँ पुष्पकमल दाहाल प्रचण्डको त्यति बेलाको धारणा के थियो भन्दाखेरि नामको विषयमा पनि आपत्ति गर्नुपर्ने विषय होइन, तर यो विषयलाई महाधिवेशनमा लगेर चाहिँ निरूपण गरौँला। अहिले चाहिँ दुईवटा पार्टीको एकताको मनोविज्ञान दिनका लागि चाहिँ जनताको जनवाद भनेर जाउँ भन्ने खालको कुरा उहाँले राख्नुभयो। कन्टेन्टमा चाहिँ सहमति भएका कारणले गर्दाखेरि त्यसलाई हामीले स्वाभाविक ठाने हो, होइन। अब अहिले चाहिँ त्यो प्रकारको अवस्था रहेन। अर्थात् जसले अधिवेशनसम्म भन्नुभएको थियो उहाँ नै पार्टीबाट अलग भइसक्नुभयो। त्यस अर्थमा चाहिँ अब हामी छलफल गरेर जाँदाखेरि जनताको बहुदलीय जनवाद भन्दा नै अहिले कम्युनिस्ट आन्दोलनलाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने कुरामा सुनिश्चितता रहन्छ। कता कता चाहिँ जनताको बहुदलीय जनवाद नभन्दाखेरि फेरि चाहिँ परम्परागत ढाँचामा चाहिँ कम्युनिस्ट आन्दोलनलाई फर्काउन खोज्या हो कि भन्ने जुन संशय राजनैतिक वृत्तमा खास गरी चाहिँ गैर कम्युनिस्टहरूको समूहमा चाहिँ परेको छ, त्यो प्रभाव पनि किन दिइरहने। हामी एक प्रकारले चाहिँ डेमोक्रेटिक कम्युनिस्ट हौँ भन्ने खालको जुन ब्रान्ड छ त्यो ब्रान्ड फेरि हामीले छोड्या त होइन। हामी त्यो ब्रान्डका चाहिँ एक प्रकारले भन्यो भने हिमायती हौँ। हाम्रो आस्था विश्वास हो भनेपछि त्यो आस्था विश्वास र नामका बिचमा सङ्गति मिल्दाखेरि दुनियाँले बुझ्न सजिलो हुन्छ भने त्यो चिजलाई कायम राखेर जाँदाखेरि नै उपयुक्त हुन्छ भन्ने अर्थमा चाहिँ हामीले त्यसलाई स्वाभाविक ठानेका छौँ। गर्दैन, किनकि माओवादी आन्दोलन पनि पछिल्लो समय जुन कोर्समा प्रवेश गरेका थियो त्यसले जनताको बहुदलीय जनवादसँग कन्ट्राडिक्सन गर्दैन थियो। जनताको बहुदलीय जनवादको चाहिँ मूल विशेषताका रूपमा चर्चा गर्नुहुन्छ भने लोकतान्त्रिककरण हो, कम्युनिस्ट आन्दोलनको राजनीतिको लोकतान्त्रिकरण हो र समाजको लोकतान्त्रिकरण हो। यो तीनवटा आयाममा हामी चाहिँ हेर्ने गर्छौँ। अर्थात् समाजको परिवर्तनका सन्दर्भमा पनि हामी बल प्रयोग गर्दैनौँ, लोकतान्त्रिक ढङ्गले समाजलाई रूपान्तरण गर्छौँ। यो मान्यतालाई हामीले चाहिँ आत्मसात गरेका छौँ भनेपछि त्यही प्रक्रियामा चाहिँ माओवादीहरू अब चाहिँ बल प्रयोगको बाटोतर्फ जाने मुडमा थिए भन्दाखेरि जाने मुडमा थिएनन्, प्रतिस्पर्धाकै बाटोमा थिए, संविधानवादकै बाटोमा थिए भन्दाखेरि चाहिँ अब जार्गन के प्रयोग गर्नु छ उहाँहरूको कुरा हो, तर हिँड्ने बाटो के हो भन्ने कुराका सन्दर्भमा कुनै अन्तर थिएन। त्यस अर्थमा हामी जनताको जनवादभित्र पनि तिनै कन्टेन्ट राखेर चाहिँ अगाडि बढ्न सहमत भएको थियौँ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि आज चाहिँ पुष्पकमल दाहाल प्रचण्डको कुरा गर्नुहोस् वा चाहिँ माधव नेपालको कुरा गर्नुहोस्, राजनीतिक कार्यदिशाका हिसाबले उहाँहरूले आफूलाई पृथक देखाउन सक्नुहुन्न भन्दाखेरि सक्नुहुन्न, तर राजनीतिक कार्यदिशामा एकै ठाउँ रहँदाखेरि पनि उहाँहरू चाहिँ एक प्रकारले भन्यो भने स्वार्थका लागि चाहिँ विचलित हुनुभएको छ। किनकि आजको राजनीतिको केन्द्रीय प्रश्न के हो त भन्दाखेरि राज्य सत्ताको नेतृत्व कम्युनिस्टहरूले गर्दाखेरि हिँड्ने बाटो र गन्तव्य एउटा हुन्छ, कङ्ग्रेसले चाहिँ राज्य सत्ताको नेतृत्व गर्दाखेरि हिँड्ने बाटो र गन्तव्य एउटा हुन्छ। आधारभूत रूपमा भिन्नता अबको राजनीतिको कोर्सको भिन्नता के हो त भन्दाखेरि समाज कस्तो हुने भन्ने कुरा, त्यो समाजको नेतृत्व कङ्ग्रेसको चरित्रको राजनीतिक नेतृत्वले लामो समय गर्छ भने त्यो चाहिँ उदार पुँजीवादतर्फ जान्छ, होइन। अब नेकपा एमालेको नेतृत्वमा त्यो समाज अगाडि बढ्छ, राज्य सत्ता अगाडि बढ्छ लामो समय भने त्यो चाहिँ स्वाभाविक रूपमा यो लोकतान्त्रिक समाजवादतर्फ जान्छ।
यो खालको तरिकाको भिन्नतालाई हामीले बुझ्न सक्नुपर्छ। आज चाहिँ प्रचण्ड र चाहिँ माधव नेपाल कुरा समाजवादको गर्नुहुन्छ, तर चाहिँ उहाँहरूको यात्रा चाहिँ पुँजीवादतर्फको छ, किनकि त्यसको नेता चाहिँ देउबाजी हुनुहुन्छ। देउबाजीले समाजवादतर्फको यात्राको नौका पार गर्ने सम्भावना त छैन। त्यस अर्थमा उहाँहरूमा विचलन छ भन्ने अर्थमा हामीले लिएका छौँ र त्यही हिसाबले अगाडि बढ्छौँ। त्यो चाहिँ उठाउनु भएको छ। पार्टीको निष्कर्ष के हुन्छ भन्ने मुख्य कुरा हो होइन, गन्तव्य के स्पष्ट छ छैन भन्ने कुराका सन्दर्भमा चाहिँ पार्टी त एउटा निष्कर्षमा पुगेकै छ। विमति राख्न पाइन्छ, कसैले विमति राख्नुभएको छ भने म त्यसलाई अन्यथा ठान्दिनँ। तर आज के हो त भन्दाखेरि जति बेला हामी दस्तावेजमाथि छलफल गरेका छौँ, निष्कर्ष निकालेका छौँ, कसैले औपचारिक रूपमा विमति राखेका छैन। किन राजनीतिक कार्यदिशामा हामी एक ठाउँमा छौँ। त्यो भने के हो त भन्दाखेरि राष्ट्रिय पुँजीको निर्माण गर्ने हो, समाजवादको आधार तयार गर्ने हो, जसलाई हामीले जनवादी व्यवस्थाको सुदृढीकरण भनौँ अथवा जनताको बहुदलीय जनवादलाई कार्यान्वयन गर्ने, त्यसका माध्यमबाट समाजवादको आधार तयार गर्ने भन्ने खालको कुरा आजको राजनीतिक कार्यदिशा हो। त्यो शान्तिपूर्ण र वैधानिक बाटोबाट हुन्छ। अहिले हामी कुनै शस्त्र सङ्घर्ष वा हिंसाको बल प्रयोगको बाटोबाट चाहिँ समाजको रूपान्तरणको कुरा गर्ने अवस्थामा छैनौँ। जनताको बहुदलीय जनवादले त्यो मान्यतालाई आत्मसात पनि गर्दैन। जब हामी जनताको बहुदलीय जनवादका हिमायती हौँ भने हाम्रो बाटो के हो त भन्दाखेरि समाजलाई सचेत गर्नु, सङ्गठित गर्नु र उनीहरूको लोकप्रिय मतद्वारा चाहिँ राज्य सत्ताको नेतृत्व गर्नु र राज्य सत्ताको नेतृत्वका माध्यमबाट वैधानिक प्रक्रियाद्वारा कानुन निर्माणको बाटोबाट समाजको रूपान्तरण गर्नु हो। त्यो बाटोमा हामी जब अगाडि बढ्दैछौँ भने कार्यदिशाको प्रश्नमा कुनै विभेद रहेन। गर्नुपर्ने काम के हो भन्ने कुराका सन्दर्भमा राष्ट्रिय अर्थतन्त्र निर्माणका सन्दर्भका बारेमा जे बाधकहरू छन् तिनीहरूलाई हटाउँदै जाने हो। जसो कि हामी कहाँ कस्तो छ भन्दाखेरि औद्योगिकरणको प्रक्रियालाई प्रोत्साहित गर्ने नीति कानुनहरू निर्माण गर्ने प्रक्रियामा चाहिँ हाम्रो परम्परागत ब्युरोक्रेसी बाधक छ। त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्दाखेरि राज्य सत्तामा बलियो पकड निर्माण गरेर गर्न सकिन्छ। यो चिजलाई त बुझ्नु पऱ्यो नि त। त्यस अर्थमा चाहिँ अब गर्नुपर्ने के हो भन्दाखेरि औद्योगिकरणको आधार तयार गर्ने हो, रोजगारी सिर्जना गर्ने हो, आर्थिक सामाजिक विकासलाई तीव्रता दिने हो र त्यसमा बाधा पुर्याउने पक्षहरूमाथि चाहिँ राज्यका तर्फबाट चाहिँ नियमन गर्ने हो, नियन्त्रण गर्ने हो। एउटा लोकतान्त्रिक राज्य सत्ताले गर्ने तरिका भने के हो भन्दाखेरि यही हो, जुन कुरा जनताको बहुदलीय जनवादको मान्यता हो। त्यस अर्थमा चाहिँ त्यो विषयमा हाम्रा बिचमा भिन्नता छ छैन भन्दाखेरि भिन्नता छैन। कस्ता विषयमा भिन्नता हुन्छ भन्दाखेरि अब नेपाली समाजमा भएका राजनीतिक आन्दोलनहरूलाई कसरी हेर्ने भन्ने विषयको भिन्नताले चाहिँ राजनीतिक कार्यदिशाको भिन्नताको अर्थ राख्छ र राख्दैन नि। समाज कहाँ पुग्ने, कसरी हिँड्ने भन्ने कुरामा जब अन्तर छैन भने इतिहासका प्रश्नहरूको चाहिँ बहसले कुनै तात्विक अन्तर राख्छ भन्ने मलाई लाग्दैन। हामी कहाँ कस्तो छ भन्दाखेरि वर्तमानको विषय र भविष्यको विषयका सन्दर्भमा कम बहस हुने, विगतका प्रश्नहरूमा ठुला ठुला जार्गन प्रयोग गरेर बहस गर्ने र अन्तर्विरोध देखाउने जुन प्रकारको होडबाजी देख्छु त्यो जनतालाई काम लाग्दैन, राष्ट्रलाई काम लाग्दैन। नेता हुनका लागि काम लाग्छ, जनतामा भ्रम सिर्जना गरेर चाहिँ यो चाहिँ महान रहेछ कि भन्ने खालको प्रभाव दिन सकिन्छ। तर राष्ट्र निर्माण गर्ने चिन्तनधारा हो कि होइन भन्दाखेरि होइन। राष्ट्र निर्माणको चिन्तनधारा भने चाहिँ कुन बाटोबाट हामी हिँड्छौँ, कस्तो समाज निर्माण गर्छौँ, बाधाहरू कसरी पन्छ्याउँछौँ, अनुकूलताहरू कसरी निर्माण गर्छौँ भन्ने कुरा हो। जुन कुरामा चाहिँ पार्टी स्पष्ट छ र अहिलेको दस्तावेजको केन्द्रीय विषयहरू तिनै हुन्। छैन, किनकि अब के हुन्छ भन्दाखेरि तपाईँहरूका बिचमा चाहिँ बहस छलफल गऱ्यो भने चाहिँ भूमिकामा रहेको, बहस छलफल गरेन भने भूमिकामा नरहेको भन्ने खालको कुरा होइन। त्यो मान्छेको स्वभावको कुरा हुन्छ। म तपाईँहरूलाई के कुरा बताउँछु भन्दाखेरि 5औं राष्ट्रिय महाधिवेशन हुँदाखेरि पनि महाधिवेशनको अपिल चाहिँ प्रकाशित गर्ने कुराको लिड मैले गरेको थिएँ। किनभने मदन कमरेडले के भन्नुभयो भने तपाईँ जतिको मान्छेले चाहिँ फेरि नेतृत्व खोजेर चाहिँ अपिल प्रकाशन गर्ने कुरा उचित हो र तपाईँ सक्नुहुन्न भन्नुभयो। त्यसपछि म आफैले त्यो जिम्मा लिएर चाहिँ 5औं महाधिवेशनको अपिल प्रकाशित गरेँ। त्यसपछिको हरेक महाधिवेशनको वैचारिक सन्दर्भका बारेमा दस्तावेज निर्माण प्रक्रियामा म सामेलै छु भन्दाखेरि चाहिँ विचार निर्माणमा चाहिँ भूमिका ओझेलमा परो भन्ने खालको कुरा त मलाई लाग्दैन होइन। यद्यपि कसैले त्यसलाई बढी ब्रान्डिङ गर्छन्, मैले गरेँ भन्छन्, म सामूहिक परिणाम हो भन्छु, कुरा त्यति मात्रै होइन।
मुख्य कुरा त आन्दोलनको हित कसरी गर्न सकिन्छ भन्ने प्रश्नमा हो। त्यसमा मेरो भूमिका यति छ भनेर चाहिँ समाजलाई योगदान पुग्ने कुरा त होइन नि त। त्यो व्यक्तिगत रूपमा तपाईँहरूले ठान्नुहोला शङ्कर पोखरेलले गरे रहेछ भन्ने पर्ला। तर के हुन्छ भन्दा जेसुकै भए पनि नेतृत्वले खेल्ने भूमिका पनि आन्दोलनको साझा विषय नै हो। कसैले के ठान्नु हुँदैन भन्दाखेरि त्यसमा चाहिँ मेरो असाधारण योगदान छ भन्ने कुरा ठान्नु हुँदैन। किनकि हामी राजनीति गर्दाखेरि जे भूमिका प्राप्त गर्छौँ त्यो भूमिकाले हाम्रो चिन्तनलाई व्यवस्थित गरिदिन्छ। अहिले म जे भूमिकामा छु त्यही भूमिकामा तपाईँ हुने हो भने तपाईँको चिन्तन पनि अलिक व्यवस्थित हुन्छ। अहिले तपाईँले जसरी सोचिराख्नु भएको छ त्योभन्दा फरक हिसाबले सोच्न थाल्नुहुन्छ। किन तपाईँ एउटा सीमित ठाउँमा बसेर सोच्दाखेरि जति सोच्नुहुन्छ फराकिलो ठाउँमा पुग्नुभयो भने तपाईँको चिन्तनको दायरा फराकिलो हुन्छ। त्यस अर्थमा नेतृत्वसँग त्यो क्षमता किन हुन्छ भन्दाखेरि उनीहरू धेरै ठाउँ संवाद गर्छन्। धेरै ठाउँ संवाद गर्दाखेरि उनीहरूका सोचाइहरू व्यवस्थित हुन्छन्। त्यस अर्थमा यो व्यवस्थित सोचको आधार के हो त भन्दाखेरि आन्दोलन हो, सहयोगदारका बिचको छलफल हो। यसरी लिने हो भने तछाड मछाड गर्नु परेन। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि विचार निर्माणको प्रश्न भनेको सामूहिक प्रश्न हो। हामी त्यसमा चाहिँ संलग्न छौँ। होइन, तपाईँले भने जस्तो सबै कुरा हो। जेठ 2 सर्वोच्च अदालतको फैसलाको कानुनी प्रबन्ध पनि हो र हामी बिचको चाहिँ आन्तरिक समस्या समाधानको उपाय पनि हो। त्यस अर्थमा जेठ 2 हो कि होइन भन्दाखेरि जेठ 2 हो। र त्यसै गरी हामी नेकपाको निरन्तरता छौँ, जेठ 3 पनि हो। त्यसमा पनि कुनै विवाद गर्नु परेन। र अर्को हामी के भन्छौँ भने पुस 5 वा त्यस पछाडिको सन्दर्भ पनि हो। जति बेला चाहिँ पार्टीभित्र सङ्कट उत्पन्न भएका बेलामा चाहिँ हामी अगाडि बढ्यौँ। त्यसले एउटा शक्ति निर्माण गरेको छ। त्यो शक्ति पनि हाम्रो शक्ति हो। अर्कोतर्फ चाहिँ माधव नेपालसँग संलग्न भएर माधव नेपालसँग विद्रोह गर्दा पनि एउटा शक्ति निर्माण भएको छ। विद्रोहको कारण र माधव नेपालसँगको विद्रोहबाट पनि एउटा शक्ति निर्माण भएको छ। त्यो चिज पनि पार्टीको शक्ति हो। त्यस अर्थमा चाहिँ हामीले के ठान्नु हुँदैन भन्दाखेरि पार्टी भने के हो भन्दाखेरि जेठ 2 मात्रै हो भन्यो भने पार्टी चाहिँ निर्माण हुन सक्दैन। पार्टी के हो त भन्दाखेरि जेठ 2 पनि हो, जेठ 3 पनि हो, पुस 5 पनि हो। र माधव नेपालसँग 10 जना साथीहरूले जुन विद्रोह गर्नुभयो त्यो विद्रोह पनि पार्टीको शक्ति हो। यसलाई मिलाएर हामी पार्टी निर्माण गर्छौँ। होइन, सबैतिर कुरा मिलिसकेको छ। म तपाईँलाई के भन्छु भन्दाखेरि अलिकति बैठक बस्न नसकेका कारणले सुदूरपश्चिमको हकमा चाहिँ समस्या रह्यो। हामी चाहिँ अस्ति बसेर चाहिँ छलफल गरेर निष्कर्ष निकालिसक्यौँ। जुन निष्कर्ष मैले तपाईँलाई सुनाएँ अर्थात् के हो एमाले भन्ने कुराका सन्दर्भमा जेठ 2 पनि हो, जेठ 3 पनि हो, पुस 5 पनि हो। त्यसपछि माधव नेपालसँग विद्रोह गर्ने दिन पनि हो। किन ती सबै सन्दर्भसँग जोडेर एउटा शक्ति चाहिँ पार्टीभित्र सुदृढ भएको छ। त्यसको जगमा चाहिँ हामीले पार्टी निर्माण गर्ने हो नि त। होइन, यसमा हाम्रो कुनै ठुलो चाहिँ समस्याको विषय हो भन्ने म ठान्दिनँ। होइन, पहिलो कुरा त म के ठान्छु भन्दाखेरि हामीले जे कुरा गरेका छौँ त्यो कुराको र्यासनल छ भन्ने कुरा नै हाम्रो कुरा हो। अर्थात् सभामुखलाई के अधिकार छैन भन्दाखेरि ठिक बेठिक छुट्याउने अधिकार सभामुखलाई कानुनले दिएको छैन। सभामुखको अधिकारको कुरा कति मात्रै हो भन्दाखेरि उहाँले चाहिँ दलहरूका तर्फबाट आएको चाहिँ सूचना टाँस गर्ने हो। संसद चल्या बेला संसदमा सुनाउने, नचल्या बेलामा चाहिँ सूचना पार्टीमा टाँस गर्ने हो। त्यो भूमिकामा उहाँ चुक्नु भयो र उहाँ एक प्रकारले नियोजित ढङ्गले चाहिँ त्यसलाई छल्न खोज्नुभयो। यो विषय विवादको विषय हो। त्यस अर्थमा तपाईँले उठाइराखेका सन्दर्भमा हाम्रो विमति के हो त भने सभामुखले आफूले प्राप्त गरेको अधिकारभन्दा बाहिरको अधिकारको अभ्यास गर्न खोज्नुभयो आग्रहवश नियोजित रूपमा। एउटा विषय त्यही हो। अर्को विषय चाहिँ जसले दल विभाजनका लागि निवेदन दिन्छन् त्यो निवेदन दिएकाहरूको हस्ताक्षर शनाखत गर्ने काम निर्वाचन आयोगको हो। जसले हस्ताक्षर गरेका छैन उसको शनाखत भन्ने कुरा हुनसक्छ र कानुनले त मान्दैन। कानुनले शनाखत भने त हस्ताक्षर माथि शनाखत हो। व्यक्तिको नाम कसैले लेखिदिएका आधारमा उसको शनाखतका लागि योग्य छ भन्न त मिल्दैन भन्ने सन्दर्भ दोस्रो सन्दर्भ हो। यो चाहिँ अब कानुनले भनेको कुरा हामीले गरे हो, हाम्रो कुनै व्यक्तिगत आग्रहको कुरा होइन। तेस्रो कुरा के हो त भन्दाखेरि चाहिँ दल विभाजन सम्बन्धी जुन अध्यादेश जारी गरियो, अध्यादेश जारी गर्दाखेरि एक प्रकारको नियोजित
षड्यन्त्र अन्तर्गत गरियो। अर्थात् नेकपा एमालेको असन्तुष्ट पक्षलाई विभाजित गर्ने मनसायका साथ उनीहरूको चाहना अन्तर्गत कानुन बनाइयो र त्यो कानुनलाई को औचित्य पुष्टि गर्ने हिसाबले संसदमा प्रस्तुत गरेर प्रतिस्थापन विधेयक ल्याउनुपर्ने कर्तव्यबाट सरकार अड्न सकेन। अर्थात् एमालेका हकमा ल्याइएको कानुन चाहिँ कङ्ग्रेस र माओवादी वा चाहिँ समाजवादीका लागि समस्या हुने भयो भनेर फिर्ता लिने काम गरियो। यो चाहिँ राजनीतिक बेमानी हो र एक प्रकारले कानुन निर्माणका सन्दर्भका बारेमा चाहिँ छलछामपूर्ण नियोजित कार्य हो भन्ने कुराको हाम्रो असहमति हो। यो चिज केही होइन भन्नुहुन्छ भने लोकतन्त्र चाहिँ व्यथिति हुन्छ। अदालतको विषय छ, हामीले यो विषयमा न्याय खोजेका छौँ भने चाहिँ किन विलम्ब गर्ने, छिटो फैसला गरे हामी मानिहाल्छौँ। अदालतसँग हाम्रो भनाइ के हुन्छ भने अदालतले गरेका कुरामा हामी राय त प्रकट गर्छौँ तर निर्णय मान्दैनौँ भनेको छ र। कस्ता कस्ता निर्णय त मानेका छौँ भने यो विषयको हाम्रो चाहिँ जुन दलिल छ त्यो दलिलमा फैसला गर्ने कुरामा किन विलम्ब गर्ने। त्यस अर्थमा चाहिँ राष्ट्रिय राजनीति यो विषयले अड्किएको छ भने फुकाउने दायित्व होइन ती संस्थाहरूको। अनेक बहानामा लम्बाइरहने कुरा उचित हुन्छ र त्यही कुरा गरे त हो नि। यो चाहिँ अब एमालेका तर्फबाट गरेका कुरा अनुचित हो भन्ने खालको कुरा हो भने एउटा विषय हो, बहस गर्न सकिन्छ। यो चिज चाहिँ हाम्रो जायज छ भने त्यो चिज गलत काम किन गर्ने सरकारले, गलत काम किन गर्ने सभामुखले, गलत काम किन गर्ने निर्वाचन आयोगले, विलम्ब किन गर्ने सर्वोच्च अदालतले भन्ने कुरा हाम्रो जायज होइन र। हामीलाई यो तरिका सत्ता पक्षले सिकाएको हो नि। सत्ता पक्षले के गर्यो भन्दाखेरि पुस 5 पछाडि अदालतमा पनि गयो, सडकमा पनि गयो, त्यसपछि हामीले चाहिँ सडकमा जानु पर्यो होइन र। त्यति बेला अहिलेको सत्ता पक्ष गठबन्धन कानुनी उपचारमा गएर चाहिँ ऊ सडकमा नगइदिए भए त हामी जानु मिल्थ्यो र। उहाँहरूले अदालतलाई प्रभावित गर्ने गरी सडकमा गएर चाहिँ हामीले गरेर देखायौँ भनेर चाहिँ अहिले पनि गर्व गर्नुहुन्छ। सर्वोच्चले मात्रै गरे होइन, जनताले साथ दिएका कारणले भयो भनेर चाहिँ अहिले पनि प्रधानमन्त्री बोल्दै हुनुहुन्छ। गलत थियो कि थिएन? म के भन्छु भन्दाखेरि कुनै पनि चिज राष्ट्रिय राजनीतिका सन्दर्भमा भन्ने भने अन्तर्सम्बन्धित हुन्छन्। एउटाले त्यही चिजबाट चाहिँ मुलुकको राजनीतिलाई चाहिँ प्रभावित गर्छ, अर्कोले त्यसबाट निरपेक्ष बस्छ भन्ने कुरा हुँदैन। म तपाईँलाई के भन्छु भन्दा जननेता मन्त्रीमण्डलले जनताको बहुदलीय जनवादको नीति बनाइरहँदा के भन्नुभयो भन्दाखेरि प्रतिस्पर्धीहरू कुन रूपमा आउँछन् तरिकाहरू त्यही रूपमा निर्धारित हुन्छन्, तर ती तरिकाहरू चाहिँ अधिनायकवादी चाहिँ हुनु भएन। बुझ्नु भएन? उहाँहरूले प्रयोग गरे तरिकाले त यो समाजमा एउटा बाटो त तय गर्यो त। आजको सत्ता पक्षले तय गरे बाटो चाहिँ प्रतिपक्ष हिँड्न थाल्यो भनेपछि उहाँहरूले आपत्ति गर्न मिल्छ र? मिल्दैन नि। के आफू त्यो बाटो हिँड्नु हुँदैन थियो? हिँडिसकेपछि त्यो बाटोमा हिँड्ने अधिकार प्रतिपक्षलाई प्राप्त छ भनेर उहाँहरूले बुझ्नुपर्छ। एउटा त कुरा म तपाईँलाई सुनाउँछु। एउटा कुरा उहाँहरूले जे गर्नुभयो त्यो चिज चाहिँ ऱ्यासनल हो भनेर चाहिँ अडेको भए हाम्रो आपत्तिको अर्थ हुँदैन थियो। जसै 20% दल विभाजन गर्न पाउने कुरा लोकतन्त्र हो भनेर चाहिँ देउबाजीको नेतृत्वको सरकारले जे कुरा ल्यायो अध्यादेश ल्याउन पाइन्छ पाइँदैन पाइन्छ, तर त्यसलाई चाहिँ औचित्यपूर्ण साबित त गर्नु पर्यो नि त। कि त एमालेको दल विभाजन हुनु पूर्व नै गलत छ भनेर फिर्ता लिन सक्नुहुन्थ्यो। एमाले दल चाहिँ विभाजित गर्ने त्यसपछि फिर्ता लिने भन्ने खालको कुरा चाहिँ एमालेका लागि स्वीकार्य हुन्छ र? त्यो काम अरूका तर्फबाट भएको चिजको असहमति हो, यसलाई त्यो रूपमा बुझ्नुहोस्। अर्कोतर्फ चाहिँ जुन विषयमा हामी अदालतमा मुद्दा हालेका छौँ त्यही पार्टीसँग बसेर हामी सर्वदलीय बैठक गर्छौँ। जबसम्म त्यो विषयको निरूपण हुँदैन तब त्यो पार्टीलाई चाहिँ सँगै राखेर सर्वदलीय बैठक हुन सक्दैन। अर्को कुरा तपाईँहरू कस्तो देख्नुहुन्छ, अब निजामती कर्मचारी सङ्गठनको बिचको विवादमा 2/3 गरेको निर्णयका विरुद्धमा चाहिँ अर्को पक्षको असहमतिलाई आधार बनाएर चाहिँ निजामती कर्मचारी सङ्गठनको कार्यालयमा तालाबन्दी गरिएको छ। यस्तो प्रकारको राज्यले यी चिजको कमजोरी नसच्याइकन प्रतिपक्षसँग संवाद सुरु हुन्छ। अनौपचारिक डायलग हुनसक्छ, तर औपचारिक रूपमा चाहिँ प्रतिपक्ष चाहिँ सत्ता पक्षसँग बस्नका लागि यस्ता प्रकारका अनुचित कामहरू 2/3 गरेको फैसलालाई राज्यले नमान्ने कुरा पनि हुन्छ कहीँ? त्यस्तो त हुँदैन नि त। त्यस अर्थमा डेमोक्रेटिकमा विश्वास गर्छौँ भने डेमोक्रेटिक नर्म्सभित्र चाहिँ राज्य चल्नुपर्छ भन्ने प्रतिपक्षको कुरा हो र त्यो असहमति चाहिँ स्वाभाविक रूपमा चाहिँ
यिनै तरिकाबाट जुन तरिका हामीले प्रयोग गरेका छौँ लोकतन्त्रका त अत्यन्त सामान्य तरिका हुन् नि यो। कुनै हामीले बल प्रयोग गरेका छैनौँ, हिंसाको बाटो रोजेका छैनौँ। तिम्रा गलत कुराका कारणले गर्दाखेरि तिमीसँग सँगै बस्न हामीलाई गाह्रो भयो भनेका छौँ। कति राम्रो कुरा भन्नु त। होइन, दुई पटकको विघटन भन्ने भाषाको प्रयोग उचित होइन। पहिलो विघटन चाहिँ नेकपाभित्रको अन्तरसङ्घर्ष र संसदले प्रभावकारी भूमिका खेल्न नसकेपछि परम्परागत संसदीय प्रणालीको चाहिँ नर्म्सलाई ध्यानमा राखेर चाहिँ विघटन भएकै हो। त्यसमा हाम्रो कुनै तपाईँहरूले उठाउने प्रश्नमाथि कुनै विमति छैन। तर अदालतले के व्याख्या गर्यो भन्दाखेरि जबसम्म सरकारको विकल्प रहन्छ तबसम्म चाहिँ विघटन गर्न पाइँदैन भनौँ। त्यसलाई त मान्यो नि त। मानेर हामी दोस्रो पटक त सरकारको दाबी गर्न गएको हो नि राष्ट्रपति कार्यालयमा, गएको होइन र। त्यो राष्ट्रपति कार्यालयमा दाबी गर्न गएको विषयलाई मानिदिएको भए त संसद विघटन त हाम्रो विषय होइन। तर राष्ट्रपति कार्यालयमा भइदियो के भन्दाखेरि दलीय पद्धतिभन्दा बाहिर गएर दुईवटा दलका सांसदहरू चाहिँ शेरबहादुरको समर्थनमा पुग्नुभयो राष्ट्रपति कार्यालय। राष्ट्रपति कार्यालयमा त्यो प्रकारको ढाँचाबाट जान मिल्दैन थियो भन्ने हाम्रो मान्यता हो। बुझ्नु भएन? किनकि त्यो हाम्रो सिस्टमले मान्दैन भन्ने कुरा हो। तर अब भइदियो के भनेर भन्दाखेरि त्यस पछाडि राष्ट्रपतिले दुवै प्रस्तावहरू चाहिँ अपर्याप्त देख्नुभयो। दलीय सिस्टमका हिसाबले प्रधानमन्त्रीको प्रस्ताव उचित, तर त्यही दलका सदस्यहरू चाहिँ प्रधानमन्त्रीका पक्षमा रहेनन् भन्दाखेरि त्यसले पनि सार्थकता पाउने देख्नु भएन। अर्कोतिर चाहिँ शेरबहादुर देउवाजीका पक्षमा गएको चिज दलीय प्रणालीभन्दा बाहिर छ भन्ने कुरा उहाँलाई लाग्यो। त्यसपछि उहाँले दुवै प्रस्तावहरू उचित छैनन् भन्नुभयो र त्यसपछि अस्वीकृत गर्नुभयो। अस्वीकृत गरिसकेपछि अब चाहिँ विकल्प त बाध्यात्मक रह्यो। त्यो भनेको चाहिँ फेरि चुनावतर्फ जाने विकल्प रह्यो। त्यस अर्थमा पछिल्लो पटकको विघटन चाहिँ स्वाभाविक रूपमा चाहिँ दलीय प्रस्तावहरूका सन्दर्भमा भएको चाहिँ जटिलताको परिणामका रूपमा हो, त्यो प्रधानमन्त्रीको इच्छाको रूपमा होइन। तर चाहिँ अब राष्ट्रिय राजनीतिमा हेर्दाखेरि दुई पटकको विघटन भन्ने भाषा प्रयोग हुने गरेको छ। तर त्यो प्रधानमन्त्रीको चाहिँ चाहनाको कुरा होइन। प्रधानमन्त्रीले त सरकार गठन गर्न दाबी गरेकै थियो नि त। होइन, म तपाईँलाई के कुरा बताउनु, सम्माननीय राष्ट्रपतिज्यूले अब सर्वोच्च अदालतका जिम्मेवार न्यायाधीशहरूसँग परामर्श गर्दाखेरि पनि उहाँले प्राप्त गरेको परामर्श चाहिँ यी दुवै चिजहरूमा चाहिँ अब समस्या छ भन्ने खालको परामर्श उहाँले प्राप्त गर्नुभएको थियो भन्ने बुझेको छु मैले। पछि के हुन्छ राजनीतिमा भन्ने कुरा बेग्लै कुरा हो। परामर्श दिने बेलामा एक खालको परामर्श दिने, पछि अर्को प्रकारको निष्कर्ष निक्लने कुरा त हाम्रो नेपालको व्यथिति छँदैछ। त्यस अर्थमा यो चाहिँ जो पात्रहरू चाहिँ जोडिएर राष्ट्रपतिलाई त्यो भूमिकामा पुर्याउनु भयो उहाँहरू चाहिँ पानी माथिको ओभानो हुने, त्यसपछि राष्ट्रपतिलाई विवादको विषय बनाउने त हामी कहाँ चलन छ। एक त फेरि के हुन्छ राष्ट्रपतिको भूमिका भनेको चाहिँ के हुन्छ भन्दा कुराको सन्दर्भमा प्रधानमन्त्रीले जे भन्यो त्यही कुरा गर्ने, रबर स्ट्याम्प भनियो, प्रधानमन्त्रीले गरेका चाहिँ सिफारिसलाई उहाँले अस्वीकार गर्नुभयो, त्यसपछि फेरि चाहिँ त्यहाँ पनि टिप्पणी गरियो। चाहना थिएन, किनकि उहाँले त सरकार गठन गर्ने सम्भावना देखेर दलहरूको समर्थनमा चाहिँ दाबी गर्नुभएको थियो नि। लिखित चाहनालाई नमान्ने, त्यसपछि अब अन्तर्य के थियो भनेर अर्थ लगाउने कुराको के अर्थ हुन्छ। म तपाईँलाई के भन्छु भन्दाखेरि यो चाहिँ अब नेकपा एमालेसँग जोडेर प्रश्न गर्नुभयो, नेपालको राजनीतिसँग जोडेर विश्लेषण गर्नुभयो भने तपाईँको प्रश्न चाहिँ स्वतः तपाईँ आफैले खण्डित गर्नुहुन्छ। नेपालमा 2047 पछाडि 46 पछाडि भन्नु न बनेका सरकारहरूमध्येको सबभन्दा लामो सरकार कसको भनेर हेर्नुभयो भने 48 सालको चुनाव पछाडि 3 वर्ष 4 महिना गिरिजाप्रसाद कोइरालाको, त्यसपछि पछिल्लो समय चाहिँ 3 वर्ष 3 महिना केपी ओलीको। यिनै दुईवटा सरकार सबभन्दा लामो समयका सरकार होइनन् र। गिरिजाप्रसाद कोइरालाको चाहिँ 3 वर्ष 4 महिना, केपी ओलीको 3 वर्ष 3 महिना भन्दाखेरि चाहिँ अरू बाँकी समयका सरकारका जुन प्रतिनिधि पात्रहरू छन् तिनीहरू चाहिँ असफल नहुने। नेपालको राजनीतिमा सफल भने त गिरिजाप्रसाद र कोइराला र केपी ओली मात्रै हुन् जसले लामो समय शासन गरे। एउटै समयको सरकारलाई 3 वर्ष पुर्याए, सफल त तिनै रहेछन् त। इतिहासको कसीमा जाँच्नुभयो भने सत्य त्यही होइन। अब समस्याको कोणबाट हेर्नुहुन्छ भने नेपालको राजनीति नै यस्तो बनाइएको छ,
कसका कारणले भन्दाखेरि छोटो छोटो समयको प्रधानमन्त्री हुने रहर गर्ने नेताहरू धेरै भएका कारणले गर्दाखेरि स्थायित्व प्राप्त नभएको हो। जुन कारणले गर्दाखेरि आज चाहिँ जनताबाट अस्वीकृत भएको चाहिँ आफै स्वीकार गर्ने शेरबहादुर देउवालाई लगेर प्रधानमन्त्री बनाइदिए। सत्य त यही हो नि। होइन, हिस्सेदारी भने चाहिँ हामीले सुधार्न अझै बाँकी रहेछ भन्ने हिस्सेदारी त हुने भयो। हाम्रो चाहना भने त अब स्थायित्वतर्फ जाने चाहनाको नेतृत्व जनताले हामीलाई दिएको थिए। त्यो चिजतर्फ हामीले समाजलाई डोर्याउन सकेनौँ, राजनीतिलाई डोर्याउन सकेनौँ। त्यो हदसम्मको कमजोरीको कुरा गर्नुहुन्छ भने हामीले स्वीकार गर्नुपर्छ। तर त्यसको कमजोरीको आधार त समाजभित्र छ नि त। जुन नेताहरूले अहिले चाहिँ अब कङ्ग्रेससँग मिलेर गठबन्धन बनाउनु भएको छ उहाँहरूको चिन्तनमा छ, सामाजिक संस्कृतिमा छ। किनकि बहुमतको सरकार भएपछि चाहिँ नागरिक समाजका नाममा, मिडियाका नाममा जे उपद्रव मचायो समाजमा, अस्थिरताको खेती त मिडियाले पनि गरेको छ, नागरिक समाजले पनि गरेको छैन। आज हेर्नु त, अस्थिरताबाट जन्मिएको चाहिँ सबभन्दा कमजोर सरकार आउँदाखेरि चाहिँ मिडियाको आवाज अत्यन्त मलुवा छ। बलियो सरकार हुँदाखेरि चाहिँ प्रहार चाहिँ तिखो छ। त्यस अर्थमा हामी बलियो सरकारलाई रक्षा गर्ने पक्षमा त कोही पनि छैनौँ नि त। गिरिजाप्रसादको समयमा पनि हेर्नु, मिडिया त्यस्तै थियो, नागरिक समाज त्यस्तै थिएन। जति बेला सरकार बलियो हुन्छ त्यति बेला हामी प्रहार गर्छौँ समाजका मान्छेहरू। जति बेला चाहिँ कमजोर सरकार हुन्छ आनन्द मानेर सुतेर बस्छौँ, किनकि बिगार्न केही पनि सक्दैन भन्छौँ, तर राष्ट्र बनाउन सक्दैन। त्यो कुरा त बुझ्नु पर्यो नि। राष्ट्र बनाउनका लागि बलियो राज्य चाहिन्छ, बलियो नेतृत्व चाहिन्छ। त्यो चिज चाहिँ समाजका लागि अपरिहार्य छ। हामी त्यही कुरा बोकेर चाहिँ अब अगाडि बढ्छौँ।